येशू ख्रीष्ट नै सारा संसारको प्रभु हुनुहुन्छ। उहाँ मात्रै हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ मात्रै जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। आउनुहोस् उहाँको नामलाई हामी ताली बजाएर स्वागत गरौँ।
परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामीले स्तुति महिमा तपाईको निम्ति हामीले चढायौँ प्रभु। साँच्चै नै हामीले चढाएको महिमा स्तुति प्रशंसा तपाईले ग्रहण गरिसक्नु भएको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ जीवित परमेश्वर, तपाईँ मात्रै स्तुति महिमा प्रशंसा अनि आराधना भक्तिको योग्य प्रभु हुनुहुन्छ। तपाईँ मात्रै जीवित परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ मात्रै स्तुति प्रशंसाको योग्य परमेश्वर, महिमाको परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु। अब हामी यो स्तुति प्रशंसालाई राख्नेछौँ। तपाईँको यो सेवा सङ्गति तपाईँको हातमा राख्दै फेरि प्रभु माग्दछु जीवित प्रभु येशूको नाममा आशिष। आमेन। जय मसीह। र आज हामी सबैले एक्लै अर्कालाई हेरेर मेरी क्रिसमस भन्नु त। मेरी क्रिसमस। र पहिला सुन्नुहोस्, यो समय हामी सबै आँखा चिम्लौँ। अनि क्रिसमसको सिजन छ, तपाईँको मनमा कतै चित्त दुखाइको कुरा छ, आँखा चिम्लिनुहोस् ल, आँखा चिम्लिनुहोस्। तपाईँको मनमा चित्त दुखाइ छ, कसैसँग तपाईँलाई क्षमा दिन गाह्रो परिराखेको छ भने यो क्रिसमसबाट तपाईँले पूर्ण रूपमा छुटकारा माग्नुहोस्। आमेन। विशेष गरी आन्तरिक घरभित्र पनि होइन, कतिजनाहरू बाबाआमाको हृदय छोराछोरीतिर नभइराखेको, छोराछोरीको हृदय बाबाआमातिर नभइराखेको, पतिहरूको हृदय पत्नीतिर नभइराखेको, पत्नीहरूको हृदय पतितिर नभएको, यस्ता खालका समस्याहरू छन् भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु प्रभुले तपाईँलाई छुटकारा दिउन्, किनकि तपाईँलाई यो स्वतन्त्रता चाहिन्छ। आमेन। नत्र भने हामीले प्रभु येशू जुन उद्देश्यले जन्मनु भयो त्यो उद्देश्यलाई हामीले पुरा गर्दैनौँ। त्यसैले हामी त्यो स्वतन्त्रता प्राप्त गर्न चाहन्छौँ। आमेन। र हामी सबै आँखा चिम्लौँ, कसैले कसैलाई नहेर्नुहोस्। अनि तपाईँलाई त्यो छुटकारा चाहिन्छ, हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ यी तपाईँका जनहरूको हृदयमा शैतानले जुन किसिमको चोटहरू पुर्याएको छ अनि उहाँहरूको खुसीलाई लुटेको छ, ती सबै शैतानका आक्रमणहरूलाई हामी येशूको नाउँमा निस्किने प्रभु हरेकको शान्ति मिलाप तपाईँले पुनर्स्थापित गराइदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु परिवारमा एकता दिनुहोस्, प्रेम दिनुहोस्, मिलाप दिनुहोस् प्रभु। तपाईँको शान्ति र अनुग्रहले भर्नुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशूको नाममा। र हामी अरू बिरामीको लागि प्रार्थना गर्नेछौँ। तपाईँ कसैलाई शरीरमा रोग बिमार छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र त्यो बिरामीहरूको लागि म प्रार्थना गर्नेछु। र हात उचाल्नु भएको बिरामी चाहिँ त्यो उभिनु होला। र तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। अरूहरूले बिरामीतिर हात बढाइदिनुहोस् ल। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस् प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। आमेन। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। आमेन। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नु होला। र तपाईँको तलबमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस्। प्रभुले आशिष दिउन् तपाईँलाई, हरेकलाई। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँको जनको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभुजी। हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस्। जतिजनाको रुपियाँ पैसाहरू फसेका छन् त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। प्रभु, तपाईँले आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यले राम्रो शिक्षा, राम्रो स्कुल, राम्रो घाँसबास कपास प्रभु तपाईँले जुटाइदिनुहोस् र तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु। जसरी तपाईँले आशिष दिनुहुन्छ तपाईँलाई दशांश, स्वेच्छाको बेटी, धन्यवादको बेटी, प्रेम बेटीहरू दिनलाई सिकाउनुहोस्। धन्यवाद छ येशूको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र
आज हामी गएको हप्ता हामीले हेरेका थियौँ येशूको जन्म र सेवकाईमा पवित्र आत्माको आवश्यकताको बारेमा र आज हामी हेर्नेछौँ येशूको जन्ममा स्वर्गदूतको सेवकाई। सुन्नुहोस्, परमेश्वरको स्वर्गदूतहरू आज पनि छन्, अहिले पनि छ। तपाईले यदि परमेश्वरको वचन बोल्नु भयो भने तपाईको जीवनमा स्वर्गदूतलाई तपाईले खुला गर्नुहुन्छ। त तपाईले परमेश्वरको वचन बोल्नु भएन, अरू खराब कुराहरू तपाईले रिसमा आवेगमा अपशब्दहरू बोल्नु भयो भने तपाईले शैतानको दूतलाई खोल्नुहुन्छ ढोका आफ्नो जीवनमा। त्यसलाई हामी एकदमै होशियार गर्न पर्छ है। तपाईको जीवनमा परमेश्वरको स्वर्गदूतको सेवकाईलाई ल्याउने हो भने तपाईले एकदमै परमेश्वरको वचनप्रति तपाई आज्ञाकारी हुनुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्, स्वर्गदूतले काम गर्न सुरु गर्छ। अनि त्यसको प्रमाण कहाँ छ त? हिब्रू 1:14 पदमा, हिब्रू 1:14 पहिला हामी स्वर्गदूतको सेवकाईको बारेमा अलिकति हेर्नेछौँ। हिब्रू 1:14 भन्छ, के ती सबै स्वर्गदूतहरू, हेर्नुहोस् है स्वर्गदूतको बारेमा हिब्रू 1:14 के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर, कसको खातिर? मुक्ति पाउनेहरूका खातिर। त्यसको मतलब के त? जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर हृदयको विश्वास र मुखले स्वीकार गरेको छ भने उनीहरूको निम्ति, उनीहरूको सेवाको निम्ति, सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्, सेवा गर्ने आत्माहरू होइनन्। आमेन। त्यसैले स्वर्गदूतहरू हाम्रो सेवा गर्ने आत्मा हो। सुन्नुहोस्, जब अख्रिस्टियनहरूले ख्रिस्टियनहरूको विरुद्धमा विभिन्न किसिमको रणनीतिहरू बनाउँछ, अब त्यसलाई म खत्म गर्छु हो। कतिचोटि क्रिस्चियनिटी भित्रै पनि नामदारी ख्रिस्टियनहरूले म त्यो बगाललाई खत्म गरिदिन्छु, मण्डलीलाई खत्म गरिदिन्छु, परमेश्वरको अगुवाहरूलाई, अगमवक्ताहरूलाई म खत्म गर्छु, ध्वस्त गर्छु भनेर उनीहरू खराब अगमबाणी बोल्दै हिँड्छन् नि। तर परमेश्वरको स्वर्गदूतले तिनीहरूलाई कसरी सुरक्षा दिइराखेको हुन्छ। त्यसैले परमेश्वरको स्वर्गदूतको सुरक्षा हामीमाथि छ। त्यसै कारण प्रियहरू, स्वर्गदूतहरूले परमेश्वरको वचनलाई लागू गर्छन्। जसरी नेपालको नियम कानुनलाई ट्राफिक पुलिसहरूले सडकमा, सिपाहीहरूले, पुलिसहरूले अरू विभिन्न क्षेत्रमा लागू गरिराखेका हुन्छन्, त्यसले स्वर्गदूतले परमेश्वरको वचनको नियमलाई लागू गर्छ। यदि हामीले परमेश्वरको वचनलाई निरन्तर घोषणा गर्यौँ भने, आमेन। त्यसलाई हामी एकदमै सचेत हुन आवश्यक छ, हामी कसको वचन बोल्छौँ। अनि त्यही क्रममा आज हामी येशू ख्रीष्टको जन्मको बारेमा हेर्दैछौँ। मत्तीको सुसमाचारबाट आज हामी बढी केन्द्रित गर्नेछौँ। सुन्नुहोस्, येशू ख्रीष्ट जन्मनु भएको छ, आमेन। र हामीहरू उहाँको जन्मोत्सव मनाउँछौँ। हाम्रो देशमा राजाहरूको, पहिला बेला राजाहरूको जन्म जयन्ती मनाउँथे है, पृथ्वी जयन्ती, उनीहरूको मृत्युको कुरामा। तर हाम्रो प्रभु येशू जन्मनु भयो, सेवकाई गर्नुभयो, हाम्रो पापको लागि क्रुसमा मर्नुभयो, तर तेस्रो दिन मृत्युबाट बौरी उठ्नु भयो। त्यसले मृत्युको शक्तिले उहाँलाई बाँधेर राख्न सकेन, आमेन। त्यसै कारणले येशू ख्रीष्टमा आज हामीलाई आशा छ, भरोसा छ, अनि त्यसैले हामी उहाँको जन्मोत्सव निरन्तर मनाउँछौँ। र मत्तीले कसरी परमेश्वरको वचनको वा येशू ख्रीष्टको जन्मको बारेमा दिए, हामी आज मत्तीको सुसमाचारलाई हेर्नेछौँ। त्यसैले मत्ती जो प्रभु यीशु ख्रीष्टको 12 जना चेलामध्ये एक थिए, अनि उनले येशूको वंशावली पहिला दिन्छ। हामी 1:1 मात्र हेर्नेछौँ मत्तीमा। र त्यसैले आजको वचनको शीर्षक छ द मिनिस्ट्री अफ एन्जल्स इन द बर्थ अफ जिजस क्राइस्ट है। अनि मत्ती 1:1 अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। सुन्नुहोस्, यहुदी संस्कृतिमा परमेश्वरले इजरायलीहरूलाई वंशावली लेख्नको लागि आज्ञा दिनुभयो है। त्यसैले यहुदीहरूले सबैले आफ्नो वंशावली लेख्छन्। अनि मसीह कुन वंशबाट आउनुहुन्छ त भन्ने बारेमा उनले दिँदाखेरि मत्तीले येशू ख्रीष्टको वंशावलीको खोजी गर्छन्। अनि खोजी गर्दाखेरि उनले यो वंश भेटाउँछन्, अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली। सुन्नुहोस्, अब्राहमको पुत्र भन्नाले एउटा कुरा के छ भने यहुदीहरूमा पनि विभाजन रहेछ।
है। यहुदीहरुमा के विभाजन छ भने उनीहरुसँग 12 कुल छ। त्यसैले येशू ख्रीष्ट चाहिँ यहुदाको कुलबाट आउनु भयो। त्यसैले उनीहरुले के भन्दैछ भने त्यो यहुदाको कुलको मसीहालाई हामी किन मान्ने, हाम्रो आफ्नै मसीहा खोजी गर्ने भनेर उनीहरुमा पनि त्यस खालको विभाजन रहेछ क्या। खास गुटबन्दी भनौँ न है, फुटबन्दी। त्यसले गुटबन्दीले फुटबन्दी ल्याउने। तर मत्तीले एउटा कुरा के स्पष्ट पार्छन् भने उनले मसीहको प्रतिज्ञा अब्राहममा जोडेका छन्। अझ लुकाले त माथि गएर पुरै आदममा जोडेका छन् है। त्यसले के जनाउँछ भने लुकाले आदमलाई जोड्छन् अनि मत्तीले अब्राहमलाई जोडेका छन्। त्यसले के जनाउँछ भने येशू ख्रीष्ट सबै जाति, सबै भाषा, सबै वर्ण, सबै रङको मसीहा हुनुहुन्छ। आमेन। किनभने अब्राहमका पुत्र को थिए भन्नुहोस् त? अब्राहमको छोरा को थिए? इसाकको छोरा याकुब थिए। याकुबबाट बल्ल 12 कुल जन्मिन्छ है। त्यसैले परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभयो भने यहुदालाई मात्रै प्रतिज्ञा दिनु भएन नि। अझ त्योभन्दा अगाडि त परमेश्वरले आदम र हव्वालाई नै प्रतिज्ञा दिनुभयो। जब उनीहरूले पाप गरे परमेश्वरले भन्नुभयो तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसैले येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि उहाँ स्त्रीको सन्तानको रूपमा जन्मिनु भयो। त्यसैले येशू ख्रीष्ट सबै मानव जातिको मसीहा उद्धारकर्ता हुनुहुन्छ। आमेन। त्यसकारण आज हामीले येशू ख्रीष्टलाई आराधना गर्न सक्छौँ अनि सबै यहुदी जातिले येशूलाई आराधना गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। उनीहरूको खाली एकौरोपनले जो गलत शिक्षाको भरमा चाहिँ उनीहरू भाँडेर जानु हुँदैन। हामीले त्यसैले इजरायलहरूलाई प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरलाई धन्यवाद होस् कि मत्तीले त्यो कुरालाई स्पष्ट पार्छन्। अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभयो तेरो सिंहासनमा बस्ने राजाको अभाव हुने छैन। अनि अरू सबै राजाहरू त मरेर गए, तर येशू ख्रीष्ट मृत्युबाट बलि उठ्नु भएपछि उहाँ फेरि मर्नु भएन। आमेन। त्यसैले उहाँको सिंहासन सदाको लागि स्थापित गरिएको छ। त्यसपछि हामी जाउँ तल एकैचोटि 18 पदमा। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। अब हरेकको जन्ममा अस्ति नै हामीले विभिन्न मानिसहरूको जन्म कसरी भयो हेरेका छौँ। एकजनालाई बाबुआमाले मर्यो भनेर फाल्दा पनि परमेश्वरले उनीहरूलाई बचाउनु भयो। अनि प्रभु येशू ख्रीष्टको जन्मको बारेमा आज हामी केन्द्रित गर्दैछौँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। 18 पद हेर्नुहोस्। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। सुन्नुहोस्, यहुदीहरूको मगनीको एउटा चलन चाहिँ के रहेछ भने उनीहरूले मगनी गरेपछि 1 वर्षसम्म चाहिँ उनीहरूले विवाहका लागि पर्खिनुपर्छ। 1 वर्षसम्म। अनि त्यो 1 वर्षको बिचमा उनीहरूले एकअर्कालाई चिन्ने, बुझ्ने वा परिवारको एउटा सदस्यसँग बसेर उनीहरू भेटघाट गर्न सक्छ वा सार्वजनिक रूपमा खुला रूपमा 2 जना मात्रै बस्न सक्छ। तर उनीहरू गोप्य रूपमा कुनै ठाउँमा कोठामा बस्न सक्दैन। उनीहरूले एक्लै अर्कालाई। अनि त्यो 1 वर्षको अवधिमा चाहिँ उनीहरूलाई चित्त बुझेन भने उनीहरूले छोडपत्र पनि गर्न सक्छ। तर मगनी गरिसकेपछि यहुदीहरूको एउटा चलन चाहिँ के रहेछ भने मगनी गरिसकेपछि चाहिँ श्रीमान श्रीमती भनेरै सम्बोधन गर्न पाउने क्या। फेरि उनीहरूको चलन, कल्चर त्यस्तो। त्यसैले त्यो कल्चरलाई बुझेन भने हामीले बाइबललाई हाम्रो कल्चरबाट बुझ्नु हुँदैन। त्यसैले बाइबलकै कल्चरसँग बुझ्नुपर्छ। त्यसकारण हामीले जलपातीलाई तपाईँलाई बाइबल प्रचार गर्न नदिनुको कारण चाहिँ त्यो हो, किनभने उनीहरूले जे पाए त्यो प्रचार गरिदिन्छ। अनि बाइबलमा एउटा उद्देश्य भन्न खोजेको एउटा कुरा चाहिँ उनीहरूले अर्कै कुरा भनिदिइराखेको हुन्छ। त्यसैले हामीले बाइबललाई पढ्नु आवश्यक, ठिकसँग पढ्न आवश्यक छ। उनीहरूको कल्चरलाई हेर्नु पर्यो। अनि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। हेर्नुहोस् है त। अनि त्यो कुरा हामीले गएको हप्ता पनि हेरेका थियौँ। लुका 1:35 देखि 38 पदमा उनी कसरी गर्भवती भइन् भन्नुहोस् त। लुका 1:35 मा स्वर्गदूतले तिनलाई जवाब दिएर भने, वास्तवमा स्वर्गदूत गाब्रिएलले मरियमसँग कुरा गर्छन्, मरियम तिमी गर्भवती हुनेछौ हो। अनि उनले भन्छ कसरी, मरियमले स्वर्गदूतलाई भने यो 34 पदमा यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ वा मैले कुनै पनि पुरुषसँग शारीरिक सम्बन्ध राखेको छैन।
त्यसले म कसरी गर्भवती हुने? अनि उनी यतिखेर करिब 13-14 वर्षका केटी थिइन्। अनि स्वर्गदूतले तिनलाई जवाफ दिएर भने उसले यो अविश्वासको प्रश्न थिएन, उसले चाहिँ नि स्वाभाविक प्रश्न गरेकी थिइन् है। अनि स्वर्गदूतले तिनलाई जवाफ दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ, परमेश्वरको आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसैकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिमीले नातेदार एलिसिबा पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँची कहलाएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। परमेश्वरले सृष्टि गर्न सक्छ। अनि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तर स्वर्गदूत तिनबाट बिदा। जब तिनले मलाई तपाईको वचन अनुसार होस् भनेको के त, तिनले आफ्नो गर्व परमेश्वरको लागि दिइन्। आमेन। जब तिनले परमेश्वरलाई आफ्नो गर्व सुम्पिन् र परमेश्वरको इच्छा पूरा होस् भनेर आफ्नो शरीरलाई सुम्पिन्, त्यो बेलादेखि नै तिनी गर्भवती भइन्। आमेन। परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा परमेश्वर पुत्र कन्या स्त्री मरियमको गर्भमा आउनुभयो। अनि त्यो कुरा उसले चाहिँ आफ्नो मागेदर केटा योसेफलाई त भन्नु पर्यो। अब म गर्भवती भए अनि योसेफलाई त्यो कुरा पत्याउन गाह्रो भयो, कसरी गर्भवती? अनि उसको मनमा धेरै कुराहरू खेल्न सुरु गर्छ। आफूले मन पराएको त्यत्रो भर्खर जवान 13-14 वर्षको कस्तो सुन्दरी केटी, राम्री केटी मगनी गरेको। अनि तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरे, तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। खास कुरा के थियो भने यहुदी धर्मको नियमअनुसार यदि कुनै पनि स्त्री मगनी गरिसकेपछि विवाह गर्नुभन्दा अगाडि नै तिनी गर्भवती भएको थाहा भयो भने उसलाई ढुङ्गाले हिर्काएर मार्नु पर्थ्यो। उसलाई ढुङ्गाले हिर्काएर मानिन्थ्यो। तर योसेफ, बाइबलले भन्छ योसेफ चाहिँ धार्मिक मतीले योसेफसँग कुराकानी गरेका हुनुपर्छ। अनि त्यतिखेर तपाईँलाई कस्तो महसुस भयो? तपाईँको मागेदर केटी चाहिँ गर्भवती हुँदाखेरि तपाईँलाई विश्वास लाग्यो वा तपाईँलाई शङ्का भयो कि के भयो? अनि उनले त्यो रिपोर्ट योसेफबाट प्राप्त गर्छन्। अनि तर तिनको पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। उसले चाहिँ कुनै त्यो मोसाको व्यवस्था अनुसार ढुङ्गाले हिर्काएर मार्नु पर्ने अवस्थामा नपुर्याइकन बरुमा होस् गुप्चुपै म छोडिदिन्छु, बरु सबै शान्त होस् भन्ने किसिमले उसले सोचेका थिए हो। तर जब उनले यो कुरा विचार गर्दै थिए, अब योसेफलाई सम्झाउन सक्ने अरू कुनै पनि व्यक्ति थिएन। किनकि के त मरियमले मात्र सम्झाउन सक्थिन् कि स्वर्गदूतले मात्र सम्झाउन सक्थिन्? आमेन। किनकि त्यो वार्तालाप जो मरियमसँग कुराकानी भएको थियो त्यो त परमेश्वरको स्वर्गदूत गाब्रिएलले कुरा गरेका थिए। अनि गाब्रिएलले परमेश्वरको वचन लिएर आउँदाखेरि उसले आफ्नो गर्व परमेश्वरलाई सुम्पेका थिइन्। अनि तिनी त्यसपछि गर्भवती भएकी थिइन्। अब योसेफलाई कसरी सम्झाउनु? अनि उसले योसेफलाई भने, योसेफलाई त्यो कुरा विश्वास गर्न गाह्रो भयो। उनले गुप्तमै त्याग्ने विचार गर्छन्। जब तिनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे। सुन्नुहोस्, परमेश्वरको जे कुरा परमेश्वरले सुरु गर्नुहुन्छ नि त्यसलाई परमेश्वरले पुरा पनि गर्नुहुन्छ। आमेन। कतिचोटि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई हामीले बुझ्न सकेनौँ भने हामी निराश पनि हुनु पर्दैन। परमेश्वरले त्यसलाई पुरा ल्याउनुहुन्छ। आमेन। अनि सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदको छोरा, उनी दाउदका लाइनका थिए, उनलाई यसो भने, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। तिम्री पत्नी, सुन, त्यसमा मैले सुरुमा यो बाइबल पढ्दाखेरि मलाई त्यही समस्या थियो क्या है। मगनी भएको छ। हाम्रो नेपाली संस्कृतिमा मगनी भएपछि तुरुन्तै लोग्ने स्वास्नी भन्न पाइन्छ? पाउँदैन। तर यहुदी कल्चरमा चाहिँ पाउँदो रहेछ क्या। अनि वास्तवमा यहुदी संस्कृतिमा
त्यो म पनि भएपछि उनीहरूले 1 वर्ष जुन पर्खिनुपर्छ नि, यदि त्यो 1 वर्षको बिचमा 2 जना मध्ये 1 जनाको मृत्यु भयो भने फेरि सबै नातागोता लाग्ने क्या, त्यही अनुसारले व्यवहार गर्नुपर्ने उनीहरूको। तर 1 वर्ष चाहिँ उनीहरूले पर्खिनै पर्छ विवाह हुनको लागि। अनि विवाह नभइकन शारीरिक सम्बन्ध राख्न पाइँदैन। अनि तर स्वर्गदूतले उसलाई त्यसैले बाइबललाई पढ्दाखेरि उनीहरूको संस्कृतिबाट हामीले बुझ्न पर्यो है। अनि स्वर्गदूतले भन्छन्, ए योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। किनकि त्यो कुरा गाब्रिएललाई थाहा थियो, स्वर्गदूतलाई थाहा थियो। त्यसैले गाब्रिएलले योसेफलाई त्यो कुरा बताइदिन्छ, उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। त्यसैले परमेश्वरले मात्र, हामीले गएको समयमा नि हेरिसकेको थियो, परमेश्वरले जब मान्छेलाई माटोबाट मान्छेको मूर्ति बनाउनु भयो, त्यसपछि नाकबाट जीवनको सास फुकिदिनु भयो र मान्छे के भयो, जीवित प्राणी भयो। त्यसको मतलब के त, परमेश्वरलाई मान्छे सृष्टि गर्नको लागि कुनै स्त्रीको आवश्यकता पर्दैन। उहाँलाई कुनै पनि स्त्रीको आवश्यकता पर्यो भने उहाँ परमेश्वर हुन सक्दैन, किनकि परमेश्वरको एउटा महत्त्वपूर्ण चरित्र उहाँ सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान भनेको मतलब के त, कसैको सहायता बिना उहाँले सबै कुरा आफैमा जिउन सक्ने, त्यसै सर्वशक्तिमान भयो। अनि कुनै पनि मानिसहरू सर्वशक्तिमान छैनन्, मानिस एक्लो र नअसल छैन। त्यसैले हामीले हेरेको एउटा कुरा, हिन्दू धर्ममा सबै देवी देवताको स्वास्नी भएको छ हो, स्वास्नी नभएको देवी देवता छन् छैन। त्यसको मतलब के त, उनीहरू सर्वशक्तिमान होइनन् है, उनीहरू सर्वशक्तिमान होइनन्, उनीहरूसँग परमेश्वरको चरित्र छैन। तर परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ उहाँ आफैमा बाँच्न सक्नुहुन्छ, उहाँलाई कसैको सहायता चाहिँदैन। त्यसैले पवित्र आत्माको शक्तिद्वारा परमेश्वर पुत्र कन्या स्त्री मरियमको गर्भमा आउनुहुन्छ अनि तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ। सुन्नुहोस्, यहुदी कल्चरमा छोराछोरीको नाम चाहिँ बुवाले राख्दो रहेछ है, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। अनि त्यसैले योसेफलाई पनि नाम राख्ने स्वीकृति दिएको छैन, मरियमलाई पनि दिएको छैन। योसेफलाई, योसेफ तिमीले उसको नाम के राख्नु, येशू, तिम्रो हातमा मन लागेको जे पाइँदै नाम राख्दैन, येशू नाम परमेश्वर पिताले दिनुभएको नाम थियो त्यो। अनि येशू शब्दको अर्थ के त, याहवेले बचाउनुहुन्छ है, याहवे परमेश्वरले बचाउनुहुन्छ। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। उहाँले आफ्ना मानिसहरूलाई, येशूको नामलाई स्वर्गदूतले पूर्ण रूपमा व्याख्या गरिदिन्छन्, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। त्यसैले प्रियहरू, पृथ्वीमा हामी देख्छौँ कि येशू ख्रीष्ट मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नको लागि त्यो उद्देश्य लिएर कन्या स्त्रीको गर्भमा आउनुभयो। आमेन। तर प्रभु येशू ख्रीष्ट पापीलाई मार्न होइन, पापीलाई बचाउन लाउनु। आमेन। फरक चाहिँ त्यो, किन हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, किनकि येशू ख्रीष्ट मात्रै त्यस्तो परमेश्वर हुनुहुन्छ जसले सबै पापी मानिसलाई बचाउनलाई आउनुभयो। अब उहाँको उद्धारलाई कसैले इन्कार गर्छ भने त्यो बचाइँदैन, त्यो व्यक्तिको समस्या है। त्यसैले उहाँ जन्मिनुको उद्देश्य सबै मानव जातिलाई बचाउनु छ। अनि विशेष गरी उहाँले आफ्ना मानिसहरूलाई भनेको छ, आफ्ना मानिस, मैले घरिघरि भनेको छु, हामीले प्रभु येशू ख्रीष्टले जसलाई पाए त्यसलाई बचाउनुहुन्न। यद्यपि उहाँ सबैको लागि आउनुभयो, सबैको लागि जन्मिनु भयो, सबै मानव जातिको लागि क्रुसमा मर्नुभयो, तापनि उहाँले बचाउनु चाहिँ आफ्नोलाई बचाउनुहुन्छ। त हामीले आफ्नो मान्छे भन्नाले कसलाई भन्छौँ, कि त मेरो बुवापट्टिबाटको नातेदार मेरो आफ्नो मान्छे हुन्छ, कि मेरो आमापट्टिबाटको नातेदार मेरो आफ्नो मान्छे हुन्छ। र अर्को एउटा आफ्नो मान्छे बनाउने एउटा तरिका छ, विवाहमा करार बाँधेपछि त्यो पनि आफ्नो मान्छे हुन्छ। र हाम्रो नेपाली कल्चरमा जब मित बनाउने चलन छ, मितको निश्चित प्रक्रिया पुऱ्याएपछि करारले पनि आफ्नो मान्छे बनाउँछ। त्यसैले प्रभु येशू ख्रीष्टले आफ्नो मान्छेलाई बचाउनुहुन्छ। त्यसैले उहाँको आफ्नो मान्छे हुनको लागि हरेक व्यक्तिले आफ्नो पापलाई स्वीकार्नु पर्यो र येशू ख्रीष्टको बलिदानलाई ग्रहण गर्नु पर्यो। अनि येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर हृदयको विश्वास र मुखले स्वीकार गरेपछि त्यो येशूको आफ्नो मान्छे हुन्छ। अनि त्यो व्यक्तिले मात्र उद्धार हुन्छ। आमेन। त उहाँले आफ्ना मानिसहरूलाई
तिनीहरूको पापबाट बचाउनु हुनेछ। तर जसले येशू ख्रीष्टको बलिदानलाई इन्कार गर्छ, रूपमा भनेको छ, त्यसको लागि अर्को उद्धारको काम बाँकी रहँदैन। किनकि क्रिस्चियन इतिहासमा चाहिँ के पनि भएको छ भने विभिन्न मान्छेहरूले विभिन्न किसिमको सिद्धान्तहरू निकालेको छ। वान सेभ अलवेज सेभ भन्ने एउटा त्यो उसले निकालेको छ। तर हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ, किनकि भने एकचोटि उद्धार पाएपछि उसले सधैँ उद्धार पाउँछ भन्ने कुरा छैन। उसले इन्कार गर्यो, आफ्नो जीवनको यात्रामा प्रभुलाई इन्कार गर्यो भने नरक जान्छ। किनकि प्रभु यीशु ख्रीष्टले एउटा कुरा स्पष्ट पार्नुभयो, बाटो सत्य र जीवन के हो? म नै हुँ भन्ने जुन शब्द छ नि त्यसलाई अझ व्याख्या गर्नुपर्छ। म मात्रै हुँ। ग्रीकमा चाहिँ डेफिनेट आर्टिकल छ है। डेफिनेट आर्टिकल नेपालीमा आर्टिकलहरू त्यस्तो छैन क्या खास। मात्रै भन्ने शब्दलाई नै डेफिनेट आर्टिकल भन्नु पर्ला। म मात्रै हुँ भनेको मद्वारा बाहेक अरू कोहीद्वारा पनि परमेश्वर पिताकोमा पुग्न सक्दैन। त्यसैले येशू ख्रीष्टलाई विश्वास गरेन भने त्यो मान्छेको लागि उपाय छैन। त्यसैले उसले येशू ख्रीष्टलाई एउटा समयमा ग्रहण गरेर पछि उसले इन्कार गर्यो भने ऊ नरकै जान्छ। त्यसो त यहुदा इस्करियोतीको जीवनमा हेर्नुहोस्, उसले एउटा समयमा प्रभुलाई विश्वास गर्यो अनि विश्वास गरुन्जेल उसले चाहिँ अब त्यहाँनिर यसलाई लुट्ने एउटा मौका पायो, भेटी चोर्न पाउने एउटा मौका पायो। प्रभुले थैली नै जिम्मा दिनुभयो। कहिलेकाहीँ यो सिद्धान्त पनि काम नलाग्दो रहेछ क्या। चोरलाई थैली जिम्मा दियो भने त्यसले पैसा चोर्दैन भने त्यो सिद्धान्त पनि गलत सिद्धान्त हो। यहुदा इस्करियोतीले गलत प्रमाणित गरेन र उसलाई थैलीको जिम्मा दिएको त्यहाँबाट भेटी चोर्दै खाँदैन। तर अन्त्यमा गएर हेर्नुहोस् त, भेटी चोर्न नपाइसकेपछि प्रभुलाई 30 वटा चाँदीको सिक्कामा बेचिदियो। हो, भेटी चोर्न नपाएपछि मान्छेले मण्डली फुटाउँदो रहेछ। त्यसैले त्यस्ता खालका व्यक्तिहरूबाट हामी अलग दिनुपर्छ भन्नेको मतलब के हो है। त्यसैले हामी त्यो सिद्धान्तमा विश्वास गर्दैनौँ है। त्यसैले हामीले प्रियहरू तपाईँले नमरुन्जेलसम्म नै प्रभु येशूलाई मात्र आफ्नो जीवनको प्रभु र परमेश्वर बनाउन आवश्यक छ। अनि त्यसपछि 22 पदमा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउँछ। स्वर्गदूतले परमेश्वरको वचनलाई एकपछि अर्को उद्धृत गर्नुहुन्छ अनि व्याख्या गर्नुहुन्छ। हेर, एउटा कन्याले, वा वेबसाइटमा ग्रामेटिकली एउटी कन्याले हुनुपर्ने होला है। एउटी कन्याले गर्भधारण गर्नेछ। यसको मतलब के त? आजकल पनि कन्या गर्भधारण हुन्छ कि हुँदैन? येशूको हकको कुरालाई लियो भने मरियमको जस्तो किसिमको कुराले अचेल पनि कन्या स्त्री गर्भवती हुँदैन। तपाईँ जतिजना बिहा गर्नु भएको छैन, तपाईँ म पनि कन्याको गर्भवती हुन्छु, प्रार्थना गर्छु, पवित्र आत्मा आउनुहोस्, म पनि परमेश्वरको डर राख्ने के अरे परमेश्वर पुत्रलाई जन्माउँछु भनेर त्यस्तो खालको प्रार्थना नगर्नुहोस्। त्यसको सट्टा प्रभुको डर राख्ने असल केटा चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्, असल केटी प्रार्थना गर्नुहोस्। आमेन। किनकि त्यो एउटै मात्र घटना हो। एउटै कन्याले गर्भधारण गर्नेछ, त्यो एउटै मात्र केटी, र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ। त्यो त अगमवक्ताद्वारा पनि पहिला यसै अगमवक्ताले त्यो कुरा अगाडि बोल्छन्, जुन कुरा आएको छ। उहाँको नाम इम्मानुएल अर्थात् जसको अर्थ हो परमेश्वर हामीहरूसँग। विचार गर्नुहोस्, हाम्रो सृष्टिकर्ता परमेश्वर मानव जातिसँग बास गर्नुभएको छ हो। तर याद गर्नुहोस् प्रियहरू, तपाईँले सृष्टिकर्ता परमेश्वरलाई कहाँ राख्नु भएको छ? खोपामा धुप सुँगाएर हो। त येशू ख्रीष्ट आज हाम्रो हृदयमा राज गर्न चाहनुहुन्छ हो। अनि उहाँ परमेश्वर हामीसँग। त्यसैले प्रभु यीशुले पछिबाट पनि भन्नुहुन्छ नि, सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे तिमीलाई सिकाएको छु ती सबै गर्नलाई सिकाऊ। हेर, जगतको अन्तसम्म म तिमीहरूको साथमा के भन्नुभयो? हजुर, छँदैछु। त्यो शब्द हुनेछु होइन, छँदैछु। छँदैछु भनेको मतलब के त? सबै छु।
त्यो चाहिँ प्रेजेन्ट टेन्सको कुरा, वर्तमान काल। उहाँ सधैँभरि हामीसँग हुनुहुन्छ। त्यसैले उहाँको नाम इम्मानुएल, परमेश्वर हामीसँग, उहाँ सबै समय हामीसँग हुनुहुन्छ। आमेन। त्यसपछि योसेफ निन्द्राबाट बिउजे। योसेफलाई सम्झाउन सक्ने व्यक्ति परमेश्वरको दूत मात्रै हुनुहुन्थ्यो। अनि सपनाद्वारा योसेफलाई त्यो कुरा बताइन्छ। अनि परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। त्यसैले यहाँबाट हामी एउटा कुरा के बुझ्छौँ भने योसेफ परमेश्वरको वचनको प्रति आज्ञाकारी व्यक्ति थिए। उनी अनाज्ञाकारी व्यक्ति थिएन। कोही कोही मान्छेहरूलाई परमेश्वरको वचन जति सिकाए पनि एक कानबाट चाहिँ अर्को कानबाट हो। तपाईँ शैतानलाई मौका नदिनुहोस् भन्यो, आफ्नो शरीरमा शैतानलाई प्रवेश गर्न नदिनुहोस् भन्यो, फेरि कसैको कानबाट शैतान छिर्ने, कसैको आँखाबाट छिर्ने, कसैको नाकबाट छिर्ने, है शरीरका विभिन्न अङ्ग प्रत्यङ्गबाट छिर्ने, शैतानलाई छिर्न। त्यसैले तपाईँले एउटा कुरा स्पष्ट बुझ्नु पर्यो कि यदि तपाईँको जीवनबाट शैतान छिरेको छ भने, तपाईँलाई त्यो कुरा थाहा भयो भने तपाईँ होसियार गर्नुहोस् र तपाईँलाई पश्चाताप गर्नु एकदमै आवश्यक छ। किनकि जब घमण्ड प्रवेश हुन्छ तब शैतान त्यहाँबाट प्रवेश हुन्छ। आमेन। अनि योसेफले स्वीकार गर्छन् आफ्नो पत्नीको रूपमा। त्यसपछि 25 पदमा एउटा कुरा स्पष्ट छ है, मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्, शारीरिक सम्बन्ध राखेनन्, अनि योसेफले उहाँको नाम यीशु राखे। त यहाँबाट हामी एउटा कुरा के देख्छौँ भने कन्या स्त्री मरियम गर्भवती हुनमा योसेफको कुनै पनि योगदान थिएन। यो सम्पूर्ण परमेश्वरको काम थियो। आमेन। त्यसैले परमेश्वरले मानव जातिलाई बचाउनको लागि उहाँ मानव इतिहासमा आउनुभयो। त्यसै कारणले प्रियहरू हामी एउटा कुरा के बुझ्छौँ भने परमेश्वरले विश्वासको पुस्तालाई खोजी गर्नुभयो। कहिलेकाहीँ त्यहाँनिर अर्को एकजना रोमन क्याथोलिक थियोलोजियन छन्, रेमन पन्निकर भन्ने, अनि उनले चाहिँ गलत शिक्षा सिकाइदियो क्या। कुनै पनि मान्छेलाई उद्धार पाउनको लागि यसुमा आउन आवश्यक छैन, किनकि उसकै धर्ममा पनि एउटा ख्रिस्ट छ, त्यो ख्रिस्टले उसलाई बचाइदिन्छ भनेर उसले झुटा शिक्षा सिकाइदियो। त्यसरी हामी हेर्न सक्दैनौँ, किनकि कुनै पनि धर्ममा उद्धारकर्ता छँदै छैन क्या। आमेन। किनकि यसु ख्रिस्ट मात्रै मानव जातिलाई बचाउनको लागि भनेर उहाँ जन्मिनु भयो, अनि त्यसमा योसेफको कुनै हात थिएन। त याद गर्नुहोस् प्रियहरू, म दिदीबहिनीहरूलाई एउटा कुरा बताउन चाहन्छु। तपाईँ कतिजनालाई दिदीबहिनी वा म स्त्री भएर जन्मेकोमा तपाईँलाई निराश हुन्छ, तर याद गर्नुहोस् तपाईँलाई छोरी मान्छे भएर जन्मेकोमा तपाईँलाई निराश हुन आवश्यक छैन। किनकि हामीहरूको हिन्दू कल्चरको कारणले गर्दाखेरि मैले त्यो कुरा देखाएको छु। कतिचोटि उनीहरूको श्रीमान मरेको छ भने तिजमा गीत गाउन नपाउने, रातो लुगा लाउन नपाउने, त्यो किसिमले उनीहरूलाई कस्तो खालको। अनि अर्को जुनमा चाहिँ हे परमेश्वरी म चाहिँ पुरुष भएर जन्मिन पाऊँ भनेर उनीहरूको प्रार्थना पनि त्यस्तै हुन्छ नि। हो, तपाईँ कतिजनाले त्यस्तो गर्नुभएको थियो पहिला प्रभुलाई नचिन्दाखेरि? सुन्नुहोस्, परमेश्वरको राज्यमा स्त्री र पुरुषको भेदभाव छैन। तपाईँ स्त्री भएको माने तपाईँ गर्व गर्नुहोस्। हेर्नुहोस्, कन्या स्त्री मरियमले उद्धारकर्ता परमेश्वरलाई पृथ्वीमा जन्म दिइन् भने तपाईँले पनि त परमेश्वरको निम्ति केही न केही कुरा जमाउन सक्नुहुन्छ। आमेन। नेपालमा लाखौँ मान्छे जुन जसलाई उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, उनीहरूलाई येशू बाँड्नुहोस् र उनीहरूलाई परमेश्वरको राज्यमा जन्माउनुहोस्। उनीहरूको लागि अर्ज बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको श्रीमानहरू चाहिँ यदि उनीहरू बाटो बिराएका छन् भने उनीहरूको लागि अर्ज बिन्ती गर्नुहोस्, उनीहरूलाई ठिक बाटोमा ल्याउनुहोस्। आमेन। त्यसपछि हामी देख्छौँ 2 अध्यायमा हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे। बेथलेहेम, सुन्नुहोस्, बेथलेहेम शब्द एकदमै महत्त्वपूर्ण शब्द हो। हिब्रूमा चाहिँ बेथलेखेम भन्दो रहेछ। बेथलेहेमलाई बेथलेखेम, जसलाई चाहिँ हाउस अफ ब्रेड वा रोटीको घर हो। अनि याद गर्नुहोस्, प्रभु येशू ख्रिस्टले के भन्नुभयो?
प्रभु येशू ख्रीष्ट त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिएपछि उहाँले त्यो भाषणमा भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि प्रभु येशूले अर्को ठाउँमा भन्छ जसले मानिसको पुत्रको शरीर खाँदैन र मानिसको पुत्रको रगत पिउँदैन भने त्यो आफैमा जीवन हुँदैन। आमेन। अनि बेथलेहेममा जसको नामै रोटीको घर, हाउस अफ ब्रेड, त्यहाँनिर सबै जातिले खानुपर्ने रोटी जन्मिनु भयो। आमेन। त्यसैले प्रिय हामीले प्रभु येशू ख्रीष्टको प्रभु भोजमा सहभागी हुनुको मुख्य कारण चाहिँ त्यो। जसरी हामीले क्रिसमस शब्द छ नि, क्रिसमस शब्द खास यसको शाब्दिक अर्थ चाहिँ द मास अफ क्राइस्ट। द मास अफ क्राइस्ट भनेको प्रभु भोज। हामीले जुन प्रभु भोजलाई मनाउँछ नि उहाँको मृत्युलाई गर्नु। अनि किन प्रभुको जन्मोत्सव मनाउने ठाउँमा त्यसलाई क्रिसमस नाम राख्यो। अनि वास्तवमा यदि प्रभु येशू ख्रीष्ट क्रुसमा नमर्नु भइदिएको भए वा तेस्रो दिन मृत्युबाट बौरी नउठ्नु भएको भए हामीले आज उहाँको जन्मदिन मनाउने थिएनौँ नि। त्यसैले क्रिसमस शब्दले चाहिँ उहाँको जन्मदेखि मृत्यु पुनरुत्थान सबै शब्दलाई समेट्छ। आमेन। त्यसैले हामीले क्रिसमस त्यो शब्द, किनकि बेथलेहेममा प्रभु येशूको जन्म भयो, त्यो रोटी जुन रोटीले आज तपाईँ र मलाई जीवन दिँदछ। पृथ्वीको रोटी खाने मान्छेहरू मर्नेछन् तर प्रभु येशू ख्रीष्टको रोटी उहाँको शरीरलाई खाने मान्छेहरू अनन्तसम्म बाँच्नेछन्। आमेन। त्यो कुरा हामी त्यहाँ देख्छौँ। अनि पूर्वका ज्योतिषीहरू यरुसलेममा आइपुगे र तिनीहरूले भने पूर्वका ज्योतिषीहरूको बारेमा कुरा गर्दाखेरि उनीहरू सम्भवतः पर्सिया वा अरेबियाबाट वा जुन ज्योतिष भन्ने शब्द छ म्यागोई भन्ने शब्द रहेछ वा मजाई भन्छ इङ्ग्लिसमा। अनि उनीहरूले चाहिँ प्राय तारा सम्बन्धी नक्षत्रको बारेमा धर्म र औषधिको विज्ञानको बारेमा चाहिँ उनीहरूले राम्रो महत्त्व अध्ययन गरेका रहेछन् त्यो बेलामा पनि। अनि सम्भवतः यी मजाईहरू वा ज्योतिषहरू अनि इजरायलीहरू जो कैदमा थिए नि, बाबिलोनियन कैदमा गएपछि पछि कोरेस राजाले पर्सियाले बाबिलोनमाथि विजय हासिल गर्छ। अनि त्यो समयमा कति यहुदीहरू थिए जसलाई उनीहरूलाई यो अगमबाडीको बारेमा परमेश्वरले दिनुभएको अगमबाडीको बारेमा उनीहरूले त्यहाँनिर थाहा गरेका थिए। अनि उनीहरूले सम्भवतः त्यो पुस्तौनी हस्तान्तरण भएको थियो किन उनीहरूले धर्म सम्बन्धी अध्ययन गरेको कारणले, यहुदी धर्मको बारेमा परमेश्वरले दिनुभएको जुन प्रतिज्ञालाई अध्ययन गरेको कारणले परमेश्वरले उनीहरूलाई त्यो कुरा थाहा दिनुहुन्छ। अनि उनीहरू यरुसलेममा आइपुगेर तिनीहरूलाई भने यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जुन कुरा गन्ती 24को 17 पदमा लेखिएको छ। गन्ती 24को 17मा याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ। याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ। 24 गन्ती 24को 17 पदमा याकुबबाट एउटा तारा उदय हुनेछ। त्यसले त्यो तारालाई डोराउँछ वा तारातिर डोराउँछ। यहुदीहरूका राजा भई जन्मने काम किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यसबाट हामी के बुझ्छौँ भने सृष्टिले, सारा सृष्टिले मानिसहरूलाई येशू ख्रीष्टमा डोराइराखेको छ। आमेन। अनि पछि पौलले पनि रोमीको पत्रमा एउटा कुरा के लिएर आउँछन् भने रोमिएको 20 पदमा उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। रोमिएको 20 पदमा परमेश्वरको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
कुनै पनि मान्छेलाई यसलाई ग्रहण नगर्नुपर्ने कारणको बहाना छैन। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साफेर गरे। त्यसैले प्रियहरू, सारा सृष्टिले मानिसलाई ख्रिस्टमा डोराइराखेको छ नि। तत्कालीन समयका मज्जाई वा ज्योतिषीहरूलाई ताराले आफ्नो उद्धारकर्ता मुक्तिदाताकोमा डोर्याउनुहुन्छ। अनि उनीहरूले त्यहाँ गएर सोध्छन्, हेर्छ यरुसलेममा आइपुगेपछि अब त्यत्रो लामो यात्रा गरेर आछ है, अब यरुसलेम अनि उनीहरूको विचारमा चाहिँ सायद यरुसलेममा सबैलाई थाहा होला भनेर उनीहरूले यरुसलेमको मान्छेलाई सोध्थे, यहुदीहरूको राजा कहाँ जन्मिनु छ, उहाँको तारा त हामीले देख्यौँ, त्यही ताराले हामीलाई यहाँसम्म ल्याएको छ। अब उनीहरूलाई अलिकति ढुक्क भयो, अब कति खोजी गरिरहनु भनेर। अनि त्यो कुरा राजाकोमा समेत पुग्यो है। अनि जब राजाले हेरोद राजाकोमा पुग्नु स्वाभाविक हो। कुनै पनि मान्छे यात्रुहरू त्यो देशमा प्रवेश गर्दाखेरि अनि यरुसलेमको मुख्य गेटबाट छिर्नु पर्यो। ल पूर्वबाट ज्योतिषीहरू आएका छन्, किन? यहुदीहरूको राजा जन्म भएको छ। त्यो कुरा त तुरुन्तै हेरोदसँग खबर जान्छ। अनि हेरोद राजाले यो सुने तिनी बेचैन भए, तिनीसँग सारा यरुसलेम पनि बेचैन। विचार गर्नु न, यरुसलेममा एउटा राजा हुँदाहुँदै अर्को राजा जन्मेको छ भने चाहिँ राजाले राजालाई बाँकी राख्छ? अब यसले मलाई बाँकी राख्दैन भन्ने उसको किनभने हेरोद स्वभावैले दुष्ट व्यक्ति थिए नि है। वास्तवमा मैले हेरोदको बारेमा हिजो अलिकति अध्ययन गर्दै गर्दाखेरि त्यतिखेरको सम्राट अगस्टस हो कि अर्को एउटा कुन चाहिँ छ है, मैले ठ्याक्कै नाम बिर्सेँ। उसले के भनेका रहेछन् भने हेरोदले राजनीतिक स्वार्थको लागि आफ्ना सबै छोराहरूलाई पनि हत्या गरेका रहेछन्। अनि रोमी सम्राटले के भनेका छन् भने हेरोदको छोरा हुनुभन्दा बरु हेरोदको घरमा चाहिँ जन्मेको सुँगुर हुनु राम्रो, त्यो समेत भनेर छ। किनकि उसले बरु जनावरलाई मारेर आफ्नो छोरालाई मारेर राजनीतिक उद्देश्यको लागि। विचार गर्नुहोस्, कुनै पनि मान्छेले राजनीतिक उद्देश्यको लागि लडाइँहरू गर्यो भने उनीहरूले आफ्नै परिवारको सदस्यलाई पनि मारिराखेका हुन्छ। हेरोद त्यति दुष्ट मान्छे थियो। त्यसैले अब यहाँनिर यरुसलेममा राजा जन्मेको छ, उसको मुटुमा ढाङ्ग्रो ठोक्यो। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीलाई भेला गरेर ख्रिस्टको जन्म कहाँ हुने भनी सोधपुछ गरे। अब सबैलाई सोधीखोजी गरे होला है। तिनीहरूले तिनलाई भने यहुदियाको बेथलेहममा हो जन्मिनुहुन्छ, यो कुरा साँचो हो, यहुदीहरूको राजा जन्मिनुहुन्छ। किनकि परमेश्वरले दाउदलाई त्यो प्रतिज्ञा गर्नुभएको छ। किनभने अगमवक्ताले लेखेका छन्, बेथलेहेम यहुदा मुलुकको गाउँ त कुनै किसिमले यहुदाको शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्कि आउनेछ जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। बेथलेहमबाट एकजना शासक निस्कि आउनेछ। अब बल्ल हेरोदको चेत खुल्यो। ओ बाप रे बाप, यहुदी धर्मशास्त्रमा यस्तो लेखेको छ। तब हेरोदले त्यो ज्योतिषलाई गुप्तमा बोलाए। त्यहाँबाट अब सबै कुरा हेर्नुहोस्, राजनीतिक मान्छेको तरिकै त्यस्तै हुन्छ नि। अब गुप्तमा बोलाउनुको मतलब के त, अब गुटबन्दी सुरु हुन्छ, सबै षड्यन्त्रहरू सुरु हुन्छ त्यहाँनिर, कसरी अब यो राजालाई मार्ने। अनि उनीहरूले हेरोदले ती ज्योतिषलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको सो तिनीहरूबाट पत्ता लगाए। किनकि उनीहरूले तारा देखिसकेपछि सम्भवतः पर्सियादेखि ऊ बेलामा उनीहरू घोडा चढेर, त्यो बेलाको प्रमुख यातायातको साधन घोडाबाट उनीहरू आउँछन्। अब पर्सियादेखि यरुसलेमसम्म आउनलाई त धेरै लामो समय भयो, महिनौँ लाग्यो होला, वर्षौँ लाग्यो होला। अनि त्यसपछि उसले पत्ता लगाउँछन्। अनि तिनीहरूलाई यसो भनेर बेथलेहममा पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गरेर म पनि तिनलाई दण्डवत गर्नेछु। हेरोदको कुनै इच्छा थियो, उसले आफ्नै छोरालाई मार्ने मान्छेले अर्को राजालाई उसले कुनै बचाउने इच्छा छ, तर उसले राजनीतिक भाषा, पोलिटिकली करेक्ट भन्छ क्या है। अनि उसले राजनीतिक भाषा बोल्छ, वा अर्को सँग भने व्यापारी भाषा है। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। अब राजा
थाहा रहनेछ अनि उनीहरू आफ्नो बाटो लाग्छन्। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि गयो। त्यसपछि उनीहरू फेरि तारालाई पछ्याए। उनीहरूले त्यो बेला याद गर्नुहोस्, तारा पनि तिनीहरू नजाउँछ, तारा त्यहाँ अडिएको हामी देख्छौँ है। अनि त्यसपछि उनीहरूले तारालाई पछ्याउँछन् र अनि बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। हेर्नुहोस् कसरी एउटा सृष्टिले पनि ताराले पनि ती मानिसहरूलाई येशूसम्म डोराए। सम्भवतः इन्साफको दिनमा परमेश्वरले हामीलाई यो प्रश्न सोध्नुहुन्छ, किनकि इन्साफको सिंहासनमा परमेश्वर बस्नुहुन्छ, तिमीले कतिजना मानिसलाई येशू ख्रीष्टमा डोराए? जबकि एउटा ताराले त ती ज्योतिषहरूलाई येशूकोमा डोरायो भने तिमी के गरेर बसिरह्यो? तिमीले आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई कसरी प्रयोग गर्यो? त्यतिखेर हाम्रो उत्तर के हुनेछ? जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घुप्टो परेर उहाँलाई दण्डवत गरे। तिनीहरूले कसलाई दण्डवत गरे? येशू ख्रीष्टलाई जो जन्मिनु भएको थियो। अनि तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। हेर्नुहोस् त, यो तीनवटा भेटी भएको कारणले धेरैजना बाइबल विद्वान भनेको भनाइन्छ त्यहाँनिर 3 जना ज्योतिषहरू थिए। तर मैले यसलाई अरू अलिकति रिसर्च गरेर अध्ययन गर्दै गर्दाखेरि विचार गर्नुहोस्, 2000 वर्ष अगाडि 3 जना मान्छे मात्रै लामो यात्रा गर्नलाई धेरै गाह्रो हुन्छ। सम्भवतः उनीहरूको टुरमा, उनीहरूको यात्रामा अरू धेरै मान्छेहरू पनि थिए अनि उनीहरूले चढाउन चाहिँ 3वटा भेटी चढाउँछन्। अनि त्यो एउटा सुन, सुगन्धित धूप र मुर्रको भेटी। त्यसले सुन, सुगन्धित धूप र मुर्रको भेटी उनीहरूले प्रकारले चढाउँछन्। तर त्यो यहुदीहरूको निम्ति चाहिँ त्यसको अर्थ के थियो त? उनीहरूले त्यो चढाउँछन्, उनीहरूले बुझेर चढायो वा अन्जानमा चढायो हामीलाई थाहा छैन। तर सुनले येशूको रोयल्टी, उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ। त्यसले त्यो सुनको उपहार उहाँलाई दिएको छ। अनि त्यसपछि सुगन्धित धूप, सुगन्धित धूपले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ। किनकि यरुसलेमको मन्दिरमा उनीहरूले परमेश्वरलाई धूप बाल्ने गर्थे, चढाउँथे। त्यसले त्यो सुगन्धित धूप। अनि हामीले प्रार्थना पनि गर्छौँ नै, हाम्रो प्रार्थना चाहिँ स्वर्गमा परमेश्वरको सामने सुगन्धित धूप जस्तै हुन सकोस् है। त्यसले यो सुगन्धित धूपले उहाँको ईश्वरीयतालाई जनाउँछ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई। अनि अर्को चाखलाग्दो कुरा जुन मुर्र भन्ने छ, मुर्रले के जनाउँछ थाहा छ? मुर्र चाहिँ के रहेछ भने त्यो बेलामा एउटा मान्छेको मृत्यु भइसकेपछि उसको शरीरमा त्यो नकुहियोस् भनेर त्यो मुर्रबाट बनाएको मलमहरू चाहिँ लगाउने रहेछ। अनि जसबाट चाहिँ त्यो शरीर नकुहिने रहेछ। त्यसले मुर्रले उहाँको मृत्युलाई जनाउँछ। त्यसैले प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि नै उहाँको राजकीय सेवकाई, उहाँको परमेश्वरीय सेवकाई हो र उहाँको मृत्युको सेवकाई, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको सेवकाई र उहाँको मृत्युको सेवकाईलाई उनको भेटीले चढाउँछ, जनाउँदछ। अनि हेरोद कहाँ फर्कि नजानु भन्ने सपनामा चेताउने भएर स्वर्गदूतले विचार गर्नुहोस्, यतिखेर स्वर्गदूतले यो ज्योतिषहरूलाई केही पनि नभनेको भए के हुने थियो? यिनीहरू त राजा कहाँ जान्थे नि। अनि वास्तवमा उनीहरूलाई त्यो सहरबाट भगाउनको लागि स्वर्गदूतको ठुलो योगदान छ। नत्र त्यसै भाग्न सक्छ। यरुसलेम सहरभित्र छिरिसकेको हेरोदको सिपाहीहरू थिएन र? हो कि नभन्नु त ल? त्यसैले हामीले तत्कालीन समयको भौगोलिक अवस्थालाई वा त्यतिखेरको वातावरणलाई बुझ्न पर्छ। कसरी स्वर्गदूतले उनीहरूलाई बचाउनु भयो। सुन्नुहोस्, परमेश्वरको जनलाई कसैले नाश गर्न खोज्दैमा नाश हुनेवाला छैन क्या। यदि परमेश्वर उसको साथमा हुनुहुन्छ भने परमेश्वरको विरुद्धमा जानेहरूलाई परमेश्वरले नै हटाउनुहुन्छ। आमेन। अनि तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
अनि उनीहरू फर्किँदासम्म हेरेर चाहिँ मक्क परेर कुन बेला यो ज्योतिषी आउँछ अनि म पनि तिनीहरूलाई गएर यसलाई घाँटी चिसेर मारिदिइहाल्छु भने उसको सोच त्यो थियो। अनि तिनीहरू आफ्नो देशमा गयो किनकि स्वर्गदूतले उनीहरूलाई त्यहाँनिर ल्याउँछ। हेर्नुहोस् हामीले आज हेरिराखेका छौँ यीशु ख्रीष्टको जन्ममा स्वर्गदूतको सेवकाई कसरी स्वर्गदूतले सुरक्षा दिनुभयो। 13 पदमा तिनीहरू गएपछि परमप्रभुको एउटा दूत सपनामा येशूका देखा परे। उनीहरू गएपछि तुरुन्तै स्वर्गदूतले योसेफलाई दर्शन दिनुहुन्छ सपनामा, किनकि स्वर्गदूतलाई पहिले त्यो कुरा थाहा थियो पण हेरोदको हृदयमा के छ भन्ने कुरा परमेश्वरलाई थाहा हुन्छ नि त। उसले म आराधना गर्न चाहन्छु, उहाँलाई भेटी चढाउन चाहन्छु भन्ने उसको त्यो बाहिरी शब्द थिएन। वास्तवमा उसले म हत्या गर्न चाहन्छु, मुक्तिदातालाई सबैलाई नष्ट गर्न चाहन्छु भन्ने सोच उसको दिमागमा थियो। त्यसैले परमप्रभुको एउटा दूत सपनामा योसेफका देखा पर्छ र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल। त्यो एकदमै छिटो, हतार भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस। छिटो भाग। कहिले काहीँ परमेश्वरले हामीलाई एक ठाउँबाट अर्को ठाउँमा भगाउनु पनि हुन्छ हाम्रो शत्रुबाट। आमेन। किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। हेर्नुहोस्, त्यो कुरा त परमेश्वरलाई थाहा थियो नि। आमेन। अनि समयमै परमेश्वरले योसेफलाई त्यो कुरा दर्शनमा दिनुहुन्छ नि। उसले तिम्रो श्रीमती र बालकलाई छिटो लिएर भागिहाल। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले। हेर्नुहोस्, मलाई थाहा छैन उनीहरू कति थाकेको थियो होला। अब त्यो बेलामा बत्ती थिएन होइन, मैनबत्तीको प्रयोग गर्नु पर्थ्यो वा सल्लाह के प्रयोग गर्थ्यो उनीहरूले खोटो बालेर। अनि बेलुका चाँडै सुतिसकेको थियो। सब प्रभुले उनीहरूलाई 10, 11, 12 बजे कति बजे सपना दिनुभयो। अनि उनीहरू रातारातमै उठेर मध्यरातमै सम्भवतः उनीहरू भागे। अब मध्यरातमा त सबै सिपाहीहरू पनि सुतिरहेको हुन्छ नि। हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। त्यसपछि उनीहरू अनि अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएँ। पछि उनीहरू कहाँ भागेका रहेछ? मिश्र देशमा भाग्छन्, किनकि मिश्र देशमा हेरोदको कुनै पनि अधिकार थिएन। मिश्र देश छुट्टै देश भएको कारणले परमेश्वरले येशूलाई त्यहाँनिर राख्नुहुन्छ अनि पछि त्यहाँबाट बोलाउनुहुन्छ। तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भयो। हेर्नुहोस्, हेरोद यस्तो रिसा थियो कि उनको रिसमा पर्नु भनेको मतलब मैले भने नि रोमका सम्राटले समेत भन्छ हेरोदको छोरा बन्नुभन्दा बरु हेरोदको सुँगुर बन्नु फाइदा छ। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार त्यसपछि उनले ज्योतिषीहरूले थाहा दिएको समयलाई क्यालकुलेसन गर्छन्। बेथलेहेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकलाई मार्न लगाए। अनि उनीहरूले हिसाब गर्दाखेरि अब त्यो समयदेखि आजसम्म आउँदाखेरि 2 वर्ष भित्रमा जन्मेको बच्चाहरू चाहिँ, अनि त्यसले यो पनि जनाउँछ कि ज्योतिषीहरूलाई पूर्व देशबाट यरुसलेम आउनलाई कति वर्ष लाग्यो त, किनकि उसले 2 वर्षको क्यालकुलेसन गरेको छ नि त। त्यो धेरै लामो यात्रा थियो। अनि 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकलाई मार्न लगाए। हेर्नुहोस्, उनले हेरोदमा कुनै पनि दया माया कृपा केही पनि थिएन। राजनैतिक उद्देश्यको लागि उनी शारीरिक, हेर्नुहोस् उसको चाहिँ के थियो भने हाम्रो नेपालमा भन्छ नि सुरा र सुन्दरी है, त्यही किसिमको जीवन थियो। त्यसैले उसले सबैलाई मार्न लाउँछन्। तब यिर्मयाको मुद्दाले भनेको वचन पुरा भयो। रामामा एउटा शब्द सुन्यो, डाको छोडी छोडी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्ना बालकहरूको लागि रोइरहेकी सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। सबै बच्चा मरिसके कसरी सान्त्वनामा बस्ने, त्यो धेरै गाह्रो हुन्छ। अनि 19 पदमा तब हेरोद मरेपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा योसेफका मिश्रमा देखा परे। प्रियहरू, यदि हामी परमेश्वरको इच्छा अनुसार गयौँ भने चाहे हामी सहरमा बसौँ, चाहे गाउँमा बसौँ, चाहे एउटा देशमा बसौँ, अर्को देशमा जहाँसुकै जाउँ, परमेश्वरले जहिले पनि सुरक्षा दिइरहनुहुन्छ। परमेश्वरले जहिले पनि अगुवाई दिइरहनुहुन्छ। आमेन। अनि स्वर्गदूत फेरि सपनामा बोल्छन्, उठ बालक र उहाँकी आमालाई साथमा लिएर इजरायल देशमा जाऊ। अब
किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। यदि हेरोदको मृत्युपछि उसलाई त्यहाँ फर्काइन्छ। तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहुदामा आफ्ना बाबु हेरोदको ठाउँमा अर्खिलाउस, हेरोदको छोरा अर्खिलाउस राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए। अनि उसले सबै त्यहाँनिर प्रार्थना गरे। उसको छोरा, एउटा छोरा त अर्खिलाउसले त्यहाँनिर गरिरहेछन्। अनि सपनामा चेतावनी पाएर, ठिक छ तिमी गालिलको प्रदेशमा जाऊ, यरुसलेममा नजाऊ, गालिलमा जाऊ। किनकि उनीहरूले सोधे खोजेको कुनै पनि मान्छे तपाईँको पहिला म पनि नेपालमै सुसमाचार प्रचार गर्न जाँदाखेरि धेरै वर्ष अगाडि 40-45 सालमै पनि गाउँघरमा जाँदाखेरि मान्छेले कहाँबाट आयो, किन आयो, कसो आयो भनेर उनीहरूले सबैले सोधिखोजी गर्थे नि त। अचेल चाहिँ त्यति मतलब छैन। अनि गाउँघरमा चाहिँ हरेक कुरा थाहा पाउने। अनि त्यो समयमा 2000 वर्ष अगाडि अनि त्यो किसिमको कुरा अब जासुस पठाइरहेको हुन्छ राजाले त। जस्तो कहाँबाट आयो, किन आयो, को थियो, सबै त हेरोदले पनि अर्खिलाउसलाई भनिरहेको थियो होला है, यहुदीहरूको राजा जन्मेको छ, नछोड्नु त्यसलाई। अब सायद उसले कति त त्यहीँ मऱ्यो होला पनि भन्ठाने होला सायद, होइन। अनि उसले त्यो सोच गरेर उनीहरूले सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेश, गालिलमा जाऊ, गालिल इलाकामा सुरक्षित छ। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलेको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। अनि येशू ख्रीष्ट कसरी उहाँको जन्ममा स्वर्गदूतले कति ठुलो भूमिका खेले। आमेन। प्रिय परमेश्वरलाई धन्यवाद छ। हाम्रो सृष्टिकर्ता परमेश्वर जब पृथ्वीमा जन्मिनु भयो, उहाँलाई सबै किसिमका समस्याहरूबाट परमेश्वरको स्वर्गदूतले बचाउने सेवकाई गरे। अनि प्रियहरू, आज त्यो स्वर्गदूतको सेवकाई तपाईँ र मेरो निम्ति पनि छ। आमेन। र यदि हामीले निरन्तर परमेश्वरको वचनप्रति आज्ञाकारी भइराख्यौँ भने परमेश्वरको दूतले निरन्तर हामीलाई अगुवाई गरिरहनेछ। र परमेश्वरलाई धन्यवाद होस्। र हामी केही समय 5 मिनट हामी तपाईँ सानसानो ग्रुपमा झुन्डमा हामी छलफल गरौँ। आज हामीसँग समय छ। अनि प्रभुलाई धन्यवाद होस्। हाम्रो आजको लिडर हाम्रो सोनु बहिनीले समयमै दिनुभएको कारणले हामी केही समय छलफल गर्न सक्छौँ। र येशू ख्रीष्टको जन्मको बारेमा तपाईँले हेर्नुभएको यहाँनिर शब्दहरूलाई छलफल गर्नुहोस्। पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अनि पिता परमेश्वरले तपाईँलाई धन्यवाद दिन्छ। उहाँको जन्ममा जुन किसिमका समस्याहरू देखा परेका थिए, ती सबै समस्यामाथि प्रभु तपाईँले कसरी विजय दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो देशमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जसले तपाईँलाई चिनेका छैनन्। प्रभु उनीहरूको हृदयमा ख्रीष्ट जन्माउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई प्रयोग गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी सृष्टिदेखि सबै कुराहरूले, अगमबाणीहरूले मानिसहरूलाई येशू ख्रीष्टमा डोराए। प्रभु आज त्यो जिम्मा तपाईँले मण्डलीलाई दिनुभएको छ। सारा संसारमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर। प्रभु तपाईँको राज्यको सुसमाचार प्रचार गर्नलाई तपाईँले हामी प्रत्येकलाई अभिषेक दिनुहोस्। तपाईँको बुद्धि र प्रकाशको आत्मा दिनुहोस्। हामीलाई आत्मचित्त वरदान दिनुहोस्। प्रभु धन्यवाद छ। प्रभु हामी प्रार्थना गर्छौँ, जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छ भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिका हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, कामहरूमा तपाईँले प्रत्येकलाई आशिष दिनुहोस्। आउने क्रिसमसको प्रोग्राममा तपाईँले प्रत्येकलाई आउनलाई सहायता गर्नुहोस्। प्रभु र हामी भव्यताका साथ प्रभु तपाईँको जन्मोत्सवको खुसियालीमा रमाइलो गर्न सकौँ। प्रभु धेरै मानिसहरू तपाईँको राज्यमा डोर्याउन सकौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो देश बाहिर रहेका हाम्रा सबै सदस्यहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु उनीहरूको साथमा तपाईँ रहनुहोस्, उनीहरूको सुरक्षा दिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु, येशूको नाउँमा। जय मसीह, खुसी क्रिसमस।